चाहे तपाईँ जिम टाउनमै आउनुहोस्, चाहे चाहिँ अन्य कुनै जिममा जानुहोस्, अथवा चाहिँ गरेर कुनै खालको एक्सर्साइज गर्नुहोस्। तपाईँहरू कम्तीमा पनि चाहिँ एक्सर्साइजलाई आफ्नो दैनिकी बरु चाहिँ बरु खाना चाहिँ आज बिर्सियो पनि चाहिँ केही होइन, मैले चाहिँ एक्सर्साइज बिर्सिनुहुन्न भन्ने चाहिँ एउटा मनोभावना बढाउनुहोस् राख्नुहोस् र चाहिँ एक्सर्साइजलाई पहिलो प्रायोरिटीमा चाहिँ राख्नुहोस्। हामी यति बेला बगर स्थित जिम टाउनमा आइपुगेका छौँ। जिम टाउनका सञ्चालक हुनुहुन्छ, हामी उहाँको परिचय माग्दैछौँ। नमस्कार हजुर। नमस्कार हजुर। हजुरको परिचय दिनुहोस् न। म बलराम सिवेदी, जिम टाउन स्पोर्ट्स एकाडेमीको सञ्चालक तथा प्रशिक्षक। अब अहिले पछिल्लो क्रममा जिमप्रति मान्छेहरूको आकर्षण एकदमै बढिरहेको छ, खासले यो जिमप्रति मान्छेको आकर्षण बढ्नुको कारण के होला? अब यो पछिल्लो समय जिमप्रति आकर्षक प्रश्न गर्नुभयो, बढिराखेकै छ होइन। हिजो पोखरामा सायद दुई चारवटा जिमहरू हुँदा पनि खाली खाली हुन्थ्यो, जिम जाने चाहिँ ट्रेन त्यति थिएन भने अहिले करिब करिब पोखरामा 40 जिम सञ्चालनमा आइसकेका छन्। त्यति हुँदा पनि सबै जिमहरू चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ चलिराखेको अवस्था छ। यो हुनुको मतलब अब मान्छेहरूमा चाहिँ एउटा स्वास्थ्यप्रति, अब स्वास्थ्यप्रति स्वस्थ रहनुपर्छ भन्ने होइन, आफ्नो शरीरप्रति ख्याल गर्ने, अब खानेकुराहरू अब डाइटहरूदेखि लिएर अब आफ्नो हेल्थलाई चाहिँ कसरी चाहिँ राम्रो गर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा जनचेतना भनौँ, या चाहिँ अब युवा अथवा चाहिँ गएर उमेर पुगेकाहरूमा पनि त्यो खालको चाहिँ एउटा चाहिँ भावना आएको कारणले गर्दा होइन, त्यो हिसाबले हेर्दाखेरि अहिले जिमको ट्रेन्ड चाहिँ त्यसरी बढिराखेको छ एउटा कुरा हजुर। भने अर्को कुरा अब तपाईँको जस्तो मणिमागहरू मान्छेहरू गरिराख्नुहुन्छ होइन, अनि चाहिँ बाहिर चाहिँ हुने गेमहरूमा चाहिँ मान्छे संलग्न हुन्छ अथवा चाहिँ गएर फिटनेसमा हुनुहुन्छ भने उहाँहरू चाहिँ अब इन्डोर गेमहरू अथवा जिमशालाहरूमा चाहिँ जिमखानाहरूमा आउनेको अर्को कारण भनेको वातावरणीय प्रदूषण होइन। प्रदूषण बाहिर चाहिँ मणिमाग गर्दा त्यो खालको प्रदूषणले जति मान्छे स्वस्थ हुनलाई चाहिँ मणिमाग गर्छ, त्योभन्दा बढी धुलो धुवाँ कीटाणुबाट चाहिँ फेरि चाहिँ अन्य रोगहरू चाहिँ हानि हुने कारणले गर्दा पनि जिममा चाहिँ आउने एउटा ट्रेन्ड बढेको छ। त्यसरी हेर्दाखेरि चाहिँ अहिले युवादेखि तपाईँको करिब करिब 50-60 उमेर बुढेसकालसम्म, युवाबाट बुढेसकालसम्म चाहिँ जिम आउने ट्रेन्ड चाहिँ अब मोडलदेखि लिएर सामान्य मान्छेसँग भन्नुहोस् न त्यो खालको चाहिँ ट्रेन्ड चाहिँ एकदम राम्रो। भनेपछि यो जिम चाहिँ सबै मान्छेको लागि हो? सबै मान्छेको लागि, तपाईँको नर्मल्ली अब बच्चाहरूको लागि त 18 मुनि अथवा 80 भन्छौँ हामीले, त्योभन्दा मुनिको वर्गले त अथवा चाहिँ त्योभन्दा मुनिको भाइ बहिनीहरूले त जिम गर्दाखेरि चाहिँ त्यति धेरै ठुलो बहिनी बुझाउँदाखेरि चाहिँ सम्भव नहुने अथवा चाहिँ गएर तपाईँको पढाइको कारणले गर्दा पनि हजुर जिम आउने चाहिँ त्यो वातावरण चाहिँ बनेको छैन, आउनुहुन्न होइन। 18 चाहिँ करिब करिब चाहिँ 50-60 जिम आउने ट्रेन्ड बढेको छ। जिम आउनुहुन्छ, रेगुलर गर्नुहुन्छ, प्रशिक्षण गर्नुहुन्छ, राम्रो तरिकाले चाहिँ एक्सर्साइज गर्नुहुन्छ, फिट हुनुहुन्छ, सबै कुराले चाहिँ एकदमै राम्रो चाहिँ भइरहेको थियो। तर अहिले विशेष गरी यो लकडाउनले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ अब जिम आउने चाहिँ क्लाइन्टहरूलाई चाहिँ धेरै असर परेको छ। आउन चाहँदा चाहँदै पनि होइन, अब चाहिँ हामीले अब जिममा पनि त तपाईँको सामाजिक दूरीदेखि लिएर अनेक कुरा हामीले गर्न सकिन्छ होइन। एउटा चाहिँ हलमा करिब 60-70 चाहिँ अट्ने खालको क्यापेसिटी हुन्छ भने कम्तीमा सरकारले जस्तो समय अब खाद्यान्नहरूलाई यो समयमा अथवा फेन्सी पसललाई यो समयमा चाहिँ गराउने भनेर चाहिँ गऱ्यो, त्यो हिसाबले चाहिँ जिमलाई पनि यतिजना राख्ने, यति सिफ्टमा गर्ने भन्ने एउटा चाहिँ त्यो वैज्ञानिक खालको चाहिँ त्यो योजना ल्याउन नसकेकै हो सर होइन। अब हेर्नुहोस् यसलाई चाहिँ ल तपाईँको नाइट क्लबहरूलाई, हेल्थ क्लबलाई ल र नाइट क्लबहरूसँग चाहिँ दाजेर चाहिँ हाल्छ भने त्यो सरकारमा बस्ने त्यो मान्छेहरूमा चाहिँ त्यो हेल्थप्रति अथवा चाहिँ गएर तपाईँको चाहिँ स्वस्थ रहने अथवा चाहिँ जिम क्लबहरूप्रति चाहिँ तिनीहरूको हेराइ नै चाहिँ वैज्ञानिक खालको छैन। त्यस कारणले गर्दा हामी अलिकति पीडित हुन परेका छौँ। नत्र भने तपाईँको यसलाई चाहिँ यो लकडाउनको सवालमा पनि अथवा लकडाउनको पिरियडमा पनि हामीले यसलाई एकदमै राम्रो व्यवस्थापन गरेर चाहिँ हामीले चलाउन सक्थ्यौँ, यो चाहिँ हामीले चलाउन पाइरहेका छैनौँ। कतिपय साथीहरूले चाहिँ अब गुनासो गर्नुभएको छ, तर जे जसो भए पनि हामीले चाहिँ कोअर्डिनेसन गरेका छौँ उहाँहरूलाई। अब घरमै भए पनि एक्सर्साइज गर्नुहोस्, घरमै बसेर एक्सर्साइज गर्नुहोस् होइन, रनिङ गर्नुहोस्, अब चाहिँ स्किपिङहरू गर्नुहोस्, अनेक खालको चाहिँ एक्सर्साइज गर्नुहोस्, डाइटहरू चाहिँ अब त्यही अनुसार मिलाउनुहोस्, जिममै आए जस्तै भनेर चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ दिनपर्ने सुविधाहरू कन्भिन्स गर्नपर्ने कुराहरू त गरिराखेका पनि छौँ होइन। यसको असर हेर्नुहोस्, यहाँभन्दा 1.5 अगाडि चाहिँ एकजना यहाँ आइराख्ने हाम्रो क्लाइन्ट हुनुहुन्थ्यो, उहाँलाई चाहिँ तपाईँको अचानक चाहिँ हार्ट एट्याक भयो, उहाँ मणिपाल हस्पिटलमा चाहिँ भर्ना भएर
बाजेर चाहिँ आउनु भएको थियो। हालाकि मैले बाटोमा भेटेँ, बाटो भेटेँ के छ कसो छ भन्दाखेरि सर मलाई भन्नै नै मेरो चाहिँ जीवन नै गएन। उहाँको चाहिँ कोल्ड स्टोर यो सुगर अलिकति हाईमै रहेछ, यहाँ आएर मेन्टेन गरिराख्नु भएको थियो सबै हिसाबले। तर चाहिँ जब उहाँले चाहिँ जिम छोडेर, जिम आउन छोडेर, आउन नपाएर घरमा चाहिँ अब त्यो खालको वातावरण बनेन, जस्तो जिममा आउँदाखेरि चाहिँ खाइन्थ्यो होइन, जति अनुशासनमा बसिन्थ्यो त्यो अनुशासन चाहिँ नर्मल्ली मान्छेको हुँदैन, त्यसो हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ आफ्नो जीवनै झनै तलमाथि हुनुपर्ने अवस्था आयो। भन्न खोजेको यस्ता यावत समस्याहरू जुन कि जिम आउन नपाउँदाखेरि चाहिँ धेरैले समस्या भोग्नु परेको छ। तपाईँको मेन्टल्ली समस्यादेखि लिएर मान्छेको स्ट्रेस हुने भयो, झन् कहीँमाथि चाहिँ अब एउटा लकडाउनले गर्दा अब कमाइ छैन होइन, घर कसरी चलाउँ भन्ने अवस्था छ, दिनभरि घरमा बस्नु छ, अनि त्यो अवस्थामा चाहिँ झन् आएर चाहिँ फिट्ने अथवा पसिना निकाल्न नपाउने, एक्सर्साइज गर्न नपाउँदाखेरि झन् मान्छेको मानसिक तनाव बढ्ने अनेक खालको समस्याहरू आएको छ। यो राज्यले कहिले बुझ्छ, अब यो अहिलेसम्म बुझ्न सकेको छैन, अब बिस्तारै केही समयपछि खुल्ला होइन। अब हामी अर्को विषयमा प्रवेश गरौँ, जिमकै विषय। कतिपय मान्छेलाई जिम जाने भन्ने हुन्छ, तर त्यहाँ जिममा गइसकेपछि पहिला के गर्ने, दोस्रो चरणमा के गर्ने होइन, त्यो अन्यल हुन्छ, त्यो बारेमा अलिकति हेरौँ आज। अब यस्तो छ, कोही मान्छे प्रवेश गरे पहिला जिम हलमा होइन, कोही मान्छे जिममा प्रवेश गर्ने बित्तिकै अब उहाँहरूसँग चाहिँ पहिला उहाँसँग बसेर कन्सल्ट हुने भयो, हजुर, तपाईँ चाहिँ के तपाईँको चाहना के हो, इच्छा के हो। अब कोही अब खेलाडी बन्ने चाहिँ चाहनाले आउनुहुन्छ भने त्यसलाई त्यही अनुसारको प्रशिक्षण ए हजुर होइन, कोही चाहिँ अब होइन म फिट मात्रै रहन्छु, फिटनेसको लागि हो भने चाहिँ त्यही अनुसारको चाहिँ हामीले चाहिँ त्यहाँ गराउँछौँ। अनि अब कोही आफ्नो चाहिँ अनेक रोगहरू होइन, जस्तै सुगर प्रेसर, अब यो यावत रोगहरूले पीडित भएर चाहिँ डक्टरको सल्लाह अनुसारै अब एक्सर्साइज गर्दै जोइन हुनुहोस्, जिम जोइन हुनुहोस् अनुभवको साथीहरूलाई, फेरि त्यही अनुसारको चाहिँ ट्रेनिङ। यहाँ अब आफ्नो व्यक्तिको उद्देश्य जो जो मान्छे मर्निङ वाक हिँड्नुहुन्छ नि होइन, आफ्नो स्वास्थ्यको लागि मात्रै कि हजुर, उहाँहरू आउनु भयो भने कसरी गर्ने, उहाँहरूले चाहिँ जुन मर्निङ वाक स्वास्थ्यको लागि मात्रै एक्सर्साइज गर्न आउनुहुन्छ, हजुर, उहाँहरूलाई सर्वप्रथम त अब एक्सर्साइजको सबै कुराहरू बुझाउनु पऱ्यो, हजुर, जिम के हो, कसरी गर्ने, के गर्ने भन्ने कुराहरू चाहिँ एउटा वर्ल्ड क्लास जस्तो चाहिँ तपाईँको सबै कुराहरू बुझाउनु पऱ्यो। त्यस पश्चात चाहिँ कम्तीमा पनि उहाँलाई चाहिँ अब एक्सर्साइज चाहिँ गर्नुभन्दा अगाडि अथवा मिसिनमा ट्रेडमिलमा दौडिनुभन्दा अगाडि आफ्नो शरीरहरू तताउने, वार्मअप गर्ने, स्ट्रेचिङहरू गर्ने, शरीर चाहिँ फुल आफ्नो चाहिँ एउटा कन्डिसनमा ल्याएर त्यसपछि बिस्तारै बिस्तारै तपाईँको चाहिँ अब मेसिनहरू युज गरेर हामीले चाहिँ एक्सर्साइजको चाहिँ गतिविधि बिस्तारै बिस्तारै स्टेप बाई स्टेप एकैचोटि चाहिँ हुँदैन होइन, स्टेप बाई स्टेप चाहिँ उहाँहरूलाई चाहिँ कम्तीमा चाहिँ एक महिना जति चाहिँ गाइड गऱ्यो भने चाहिँ उहाँ चाहिँ आफै आएर आफ्नो हिसाबले चाहिँ एक्सर्साइज गरेर जान सक्ने चाहिँ अवस्थामा चाहिँ हुन्छ। यो कतिपय बेलुकीमा एक्सर्साइज गरेको हामी देख्छौँ होइन, कतिले बिहानको टाइममा गरेको देख्छौँ एक्सर्साइज चाहिँ, यो समय चाहिँ कुन उपयुक्त हो? समय अब विशेष गरी ठ्याक्कै यही समयमा एक्सर्साइज भन्ने त हुँदैन सर होइन, यही समयमा गर्दा उपयुक्त भन्ने त हुँदैन, तर के त नि भन्दाखेरि चाहिँ मान्छेहरू बिहान आउनुभयो भने बिहान चाहिँ सबभन्दा पहिलो बिहान उठेपछि एक्सर्साइज जान्छु भन्ने भयो भने त्यो मान्छेको चाहिँ दैनिकी बनेको हुन्छ र एक्सर्साइज रेगुलर हुन्छ भन्ने हो होइन, जो चाहिँ एउटा व्यवसायी हुन्छ अथवा चाहिँ गरेर एकदम बिजी मान्छे हुनुहुन्छ उहाँहरूले बिहानमा चाहिँ धेरै समय दिन सक्नुहुन्छ, किनभने बिहान एक घन्टा अगाडि बरु उठेर आफ्नो एक्सर्साइज भ्यायो भने उहाँलाई बिहानमा हुने भयो, अथवा समय मिल्छ दिउँसो समय मिल्नेलाई दिउँसो आएर गर्दा पनि हुन्छ, बेलुका आउनेलाई बेलुका आउँदा पनि हुन्छ, तर एक्सर्साइज गर्नु पऱ्यो, रेगुलर गर्नु पऱ्यो, त्यो समयले चाहिँ खास त्यति चाहिँ असर चाहिँ गर्दैन। यो जिम टाउनमा अब आधुनिक तरिकाका होइन प्रविधि, नयाँ प्रविधिभित्र आइया छ भनिन्छ, यो बारेमा पनि अलिक सर भनिदिनुहोस् न। यो जिम टाउन स्पोर्ट्स एकाडेमी हाम्रो जुन चाहिँ छ, यो विगत करिब करिब दुई वर्ष अगाडिबाट सञ्चालनमा आएको छ, यसमा चाहिँ हाम्रो करिब करिब अब नेपालमै एकदमै अत्याधुनिक खालको मेसिनहरू होइन, इक्विपमेन्टहरू चाहिँ यहाँ हामीले भित्राएका छौँ, यो सामानहरूबाट चाहिँ तपाईँको चाहिँ एक्सर्साइज गर्दाखेरि अब खेलाडी साथीहरू भए, खेलाडी होस् या अन्य चाहिँ अब आफ्नो फिटनेसको लागि आएको साथीहरू, उहाँलाई एकदमै प्रभावकारी इफेक्टिभ चाहिँ परेको छ होइन, यसले चाहिँ एकदमै राम्रो रिजल्ट पनि दिएको छ, साथसाथै अब हामीले यसलाई चाहिँ अब अझै क्लाइन्टहरूको माग यहाँको चाहिँ अब हाम्रो आइरहने चाहिँ होइन, उहाँहरूको मागअनुसार चाहिँ हामीले अहिले फेरि स्विमिङ पुलको पनि अब चाहिँ व्यवस्था गर्दैछौँ, करिब अब एक डेढ महिनामा चाहिँ स्विमिङ पुल पनि चाहिँ ओपनिङ हुन्छ, र यो स्पोर्ट्स सम्बन्धी चाहिँ प्रायः चाहिँ अब आउने साथीहरूलाई हामीले चाहिँ जिम होइन, स्विमिङ पुल अथवा चाहिँ डाइटको कुराहरू भयो, यहाँ आएर चाहिँ गर्ने जानी मात्रै कुरा भएन, गर्ने जानी मात्रै भन्दा नि उहाँहरूको चाहिँ स्वास्थ्यलाई चाहिँ कसरी चाहिँ
सुधार ल्याउन सकिन्छ, स्वास्थ्य प्रति चाहिँ हामी सजग हुँदै उहाँहरूले दैनिक रूपमा गर्ने गतिविधिदेखि लिएर दैनिक रूपमा खाने चाहिँ खानाहरूदेखि लिएर त्यो सबै कुराहरू चाहिँ एकदम अनुशासनमा चाहिँ रहनको लागि चाहिँ हामीले प्रेरित गर्दछौँ। भनेपछि पोखरामा स्विमिङ पुल र जिम हाउससँगै भएको यो पहिलो हुन्छ? यो लेभलको चाहिँ अब स्विमिङ पुल र जिम भएको चाहिँ अब अन्त छैन, त्यो छैन। पोखरामा चाहिँ करिब करिब अब होटेलहरूमा सामान्यतया फेरि स्विमिङ पुल भन्दाखेरि त मान्छेले के बुझाइछ भने त्यो त प्रायः जस्तो ठाउँमा छ भन्ने हुन्छ, तपाईँहरूमा फरक के छ? हाम्रोमा चाहिँ अब एक त स्विमिङ पुलको विषयमा चाहिँ तपाईँले भन्नुपर्दा अब हाम्रो इन्डोर स्विमिङ पुल हो होइन, अब अन्त बाहिर चाहिँ अब आउटडोर हुन्छ, घामले चाहिँ मान्छेहरू घामले गर्ने अब त्यस्तो हाम्रो समस्याहरू स्किनको समस्याहरू पनि आउँछ, त्यस कारण गर्दा हाम्रो चाहिँ इन्डोर स्विमिङ पुल हो र हाम्रो स्विमिङमा चाहिँ प्रशिक्षण पनि हुन्छ। जस्तो अरू स्विमिङ पुलहरूमा चाहिँ नर्मली स्विमिङ पुलमा तपाईँ जहाँ जानुहुन्छ लाइफ गार्ड हुन्छ, लाइफ गार्डले चाहिँ त्यो केही घटना घटनाभन्दा अगाडि अब हेर्छ भनेदेखि हाम्रोमा प्रशिक्षण सिकाउने कार्यक्रम भन्ने पनि हुन्छ होइन, प्रशिक्षण पनि हुन्छ त्यो हिसाबले। अनि अब हिटिङ अब हाम्रो चाहिँ अब बिस्तारै अब त चल्दैछ होइन, बन्दैछ, निर्माण हुँदैछ, अब हाम्रो हिटिङको पनि अवधारणा छ होइन, अब हटबात भयो, हिटिङ भयो, भनेपछि यो जाडोमा पनि जाडो एक्सर्साइज गरिसकेपछि एक्सर्साइज गरिसकेपछि अथवा चाहिँ एक्सर्साइज गर्न पनि मिल्यो, फेरि स्विमिङ गर्ने स्विमिङ त्यो पनि भयो, कार्डियोको लागि पनि अझै राम्रो भयो होइन, स्विमिङ गरेर अथवा चाहिँ यहाँ चाहिँ वेटहरू हान्ने अनि त्यसपछि गर्दै तपाईँले गर्दा स्विमिङ कार्डियोको लागि स्विमिङ गर्नु पनि पायो, जाडो पनि पायो, गर्मी पनि पायो, त्यो खालको चाहिँ हामीले सम्पूर्ण सेवा सुविधा दिनको लागि भरपूर रूपमा चाहिँ हामीले प्रयास गरिरहेका छौँ। अन्तिममा के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुभएको दर्शकहरूलाई? अन्तिममा अब हाम्रो चाहिँ हेरिरहेको दर्शक दिनहरूलाई मैले के भन्न चाहन्छु भने जस्तो तपाईँहरू यहाँ नजिकको हुनुहुन्छ, पोखरा नजिकको हुनुहुन्छ भने तपाईँहरू आउनुहोस्, एक्सर्साइज गर्न आउनुहोस्, जिम टाउनमा चाहिँ एकचोटि चाहिँ आउनुहोस्, तपाईँहरूलाई चाहिँ तपाईँहरू जे अनुसारको तपाईँहरू जे चाहिँ आफ्नो शरीरलाई कस्तो बनाउन चाहनुहुन्छ त्यो अनुसारको चाहिँ हामी रिजल्ट दिन एकदमै तयार छौँ होइन, त्यो चाहिँ हामी तपाईँहरूलाई 100% ग्यारेन्टीका साथ भन्छौँ, त्यो हाम्रो चाहिँ निर्देशन र अनुशासनमा भन्नुहोस्, तपाईँहरूले चाहेअनुसारको चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ सुविधादेखि लिएर तपाईँको चाहिँ आफ्नो चाहिँ जे उद्देश्यले आउनुभएको थियो त्यो उद्देश्य चाहिँ कुरा गर्नको लागि हामी भरपूर रूपमा चाहिँ सेवामा छौँ। एकचोटि चाहिँ सम्झिनु होला, अब बिस्तारै लकडाउन पनि चाहिँ अब खुल्ला होइन, लकडाउन खुल्ला, लकडाउन खुलेपछि चाहिँ तपाईँहरू चाहिँ कम्तीमा पनि आफ्नो एक्सर्साइजलाई चाहे तपाईँ जिम टाउनमै आउनुहोस्, चाहे चाहिँ अन्य कुनै जिममा जानुहोस् अथवा चाहिँ गरेर कुनै खालको एक्सर्साइज गर्नुहोस्, तपाईँहरू कम्तीमा पनि चाहिँ एक्सर्साइजलाई आफ्नो दैनिकी बरु चाहिँ बरु खाना चाहिँ आज बिर्सिए पनि चाहिँ केही होइन, मैले चाहिँ एक्सर्साइज बिर्सिनु हुन्न भन्ने चाहिँ एउटा मनोभावना बढाउनुहोस् राख्नुहोस् र चाहिँ एक्सर्साइजलाई पहिलो प्रायोरिटीमा चाहिँ राख्नुहोस्। हुन्छ, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद आदरणीय दर्शकबिन, आज हामीले जिम टाउन स्पोर्ट्सका सञ्चालक एवं प्रशिक्षक बलराम सुवेदीज्यूसँग कुराकानीमा जुट्यौँ र यहाँका यी दृश्यहरू हामी तपाईँलाई देखाएका छौँ, निकै राम्रो प्रविधि उहाँहरूले वितरण भएको छ, यो बगरमा अवस्थित छ।